यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सदा झैँ स्क्रिनमा 20 जना साथीहरू जम्मा भइसक्नु भएपछि म मुक्तक वाचनलाई निरन्तरता दिनेछु। यतिखेर मैले स्क्रिनमा 8 जना 10 जना साथीहरूलाई देखिसकेँ। धनबहादुर बिसी, पद्मा भट्टराई, सन्तोष केसी, उत्तम बहादुर राणा मगर, धनबहादुर बिसी, दीननाथ लम्साल, केही साथीहरूको नाम स्क्रिनमा देख्न गाह्रो भइरहेको छ। यतिखेर म छु आफ्नो मुक्तक लाइभ श्रृङ्खलाको 25औं श्रृङ्खलामा। 2075 साल असारदेखि सुरु भएको मासिक मुक्तक लाइभको श्रृङ्खला मैले विशेष कारणले गत असार महिनामा गरिन र यो साउनको आजको यो श्रृङ्खला मेरो नियमित मुक्तक लाइभ श्रृङ्खलाको 25औं श्रृङ्खला हो। नारायण खनाललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। स्क्रिनमा 13 जना साथीहरू देखिरहनु भएको छ। शोभा नेउपानेलाई पनि कार्यक्रममा स्वागत छ। सन्तोष केसीलाई मैले नमस्कार फर्काएँ। डिलहरी घिमिरेलाई पनि नमस्कार गरेँ। यतिखेर म छु ललितपुर महालक्ष्मी नगरपालिका स्थित आफ्नो निवासमा र नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदा चाहिँ सुनिरहनुभएका, हेरिरहनुभएका र साथ दिइरहनुभएका सम्पूर्ण मुक्तक प्रेमी मित्रहरूलाई म पुनः नमस्कार गर्दछु। स्क्रिनमा 16 जना साथीहरू देखेको छु। 20 जना साथीहरू जम्मा भइसकेपछि म आफ्नो मुक्तक वाचनलाई सुरु गर्नेछु। आज मसँग छन् 27 वटा मुक्तकहरू। तीमध्ये 6 वटा मुक्तकहरू मैले आजै लेखेका सुकुमार मुक्तकहरू छन्। एसपी असफललाई पनि कार्यक्रममा स्वागत छ। कृष्णराज पाण्डे जो मलाई नियमित सुन्नुहुन्छ, पाण्डेजीलाई पनि नमस्कार। दादा नमन भन्नुभयो एसपी असफल भाइले। निशा केसी, मुक्तक सागरका सम्पादक निशाजीलाई पनि कार्यक्रममा स्वागत छ। 20 जना साथीहरूलाई मैले देखिसकेँ र म विलम्ब नगरी कार्यक्रम सुरु गर्छु। डिलहरी घिमिरे परिवर्तनलाई पनि मैले नमस्कार गरेँ। म ठिक छु। कतिपय साथीहरूको नाम मैले मुक्तक वाचन गरिरहँदा नदेख्न सक्छु, अभिवादन गर्न छुट्याएको हुन सक्छु। तथापि सबैलाई एकमुष्ट नमस्कार छ। बिचबिचमा थोरै कुराकानी पनि गर्नेछु। मसँग आज छन् 27 वटा मुक्तकहरू। आज संयोगले श्रीकृष्ण जन्माष्टमी पनि परेको छ। म आजको मुक्तक लाइभ भगवान श्रीकृष्णमा समर्पित गर्न चाहन्छु र यहाँहरू सबैलाई पुनः स्वागत गर्दै, अभिवादन गर्दै आजको पहिलो मुक्तक राख्न चाहन्छु। आजको 25औं मुक्तक लाइभको पहिलो मुक्तक यहाँको लागि राख्न चाहन्छु। पद्माजी धन्यवाद, बधाई दिनुभयो। बधाई दिने विषय हो वा होइन। नवराज घिमिरे शिखर मुक्तकार काभ्रेबाट सुरु गरौँ भन्नुभयो। म सुरु गर्छु। पहिलो मुक्तक। वस्तुको किनबेच जहिलेसुकै परल राम्रो हुन्छ, पानी जस्तो होस् जिन्दगी यो तरल राम्रो हुन्छ। वस्तुको किनबेच जहिलेसुकै परल राम्रो हुन्छ, पानी जस्तो होस् जिन्दगी यो तरल राम्रो हुन्छ। जटिल हुन्छ जीवन अनेक सपना र आकाङ्क्षाले, जटिल हुन्छ जीवन अनेक सपना र आकाङ्क्षाले, जीवन जहाँसुकै जहिलेसुकै सरल राम्रो हुन्छ। मैले जीवनको मुक्तकबाट सुरु गरेँ पहिलो मुक्तक र फेरि पनि भन्छु, बेलुकीको पाउने 9 भएको छ। करिब 45 मिनट यहाँको समय लिनेछु। मैले क्रमसङ्ख्या 1 को मुक्तक राखेँ र यहाँहरूलाई कदाचित कुनै मुक्तक पछि दोहोऱ्याएर सुन्न मन लाग्यो भने क्रमसङ्ख्या नोट गर्नुहोला। म पछि दोहोऱ्याएर प्रस्तुत गर्नेछु। मुकुन्द शर्मा पौडेललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मित्र राजु पोखरेललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मैले आजको पहिलो मुक्तक राखिसकेँ। अब म आजको दोस्रो मुक्तक राख्न चाहन्छु। फेसबुकमा पनि राखिसकेको मुक्तक हो। पानी नभए सकिन्न बाँच्न, घाम नभए सकिन्न, पानी नभए सकिन्न बाँच्न, घाम नभए सकिन्न, आफन्त नभएको सहरमा काम नभए सकिन्न। पानी नभए सकिन्न बाँच्न, घाम नभए सकिन्न, आफन्त नभएको सहरमा काम नभए सकिन्न। बाहिरी दुनियाँमा त अयोध्या नभए नहोस्, बाहिरी दुनियाँमा त अयोध्या नभए नहोस्। आफूभित्र आनन्दित हुनुपर्दा राम नभए सकिन्न, आफूभित्र आनन्दित हुनुपर्दा राम नभए सकिन्न। मीना श्रेष्ठ धेरै छुटेको छैन, तपाईँलाई नमस्कार गरेँ। नियमित रूपमा मलाई सुनिरहनु भएको छ मीनाजीले र लाइभलाई अघिल्लो महिना लाइभलाई
निरन्तरता दिन पनि अनुरोध गर्नुभएको थियो। मैले दोस्रो नम्बरको मुक्तक सुनाएँ, मिनाजी नमस्ते पनि गरेँ। निशाजी धन्यवाद। शोभा नेउपानेलाई पनि मैले अभिवादन गरिसकेँ। एकजना कृष्णराज पाण्डेले राम्ररी भोल्युम सानो भयो भन्नुभयो। दीपक गेवाली सरलाई पनि कार्यक्रममा स्वागत छ। पुरानो मित्र, के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? म त्यो जान्न चाहन्छु। मैले सकेसम्म मेरो आवाजलाई उच्च बनाएर प्रस्तुत गर्नेछु। के यहाँहरूले मलाई सामान्य स्वरमा सुन्न सकिरहनु भएको छ? त्यो जानकारी पाऊँ। मनु घिमिरेलाई पनि कार्यक्रममा स्वागत छ। के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? त्यसपछि म आजको तेस्रो मुक्तक वाचन गर्नेछु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 25औं श्रृङ्खलामा। मसँग आज छन् 27वटा मुक्तकहरू। 2वटा मुक्तक सुनाइसकेँ। तेस्रो मुक्तक वाचन गर्दैछु। म तेस्रो मुक्तकमा लाग्छु। सुनिएको छ भन्नुभयो नवराज घिमिरेले। म तेस्रो मुक्तक राख्छु आजको। हिजै लेखेको मुक्तक हो, फेसबुकको भित्तोमा पनि थियो। जति जहान उति नै चुलाहरू देखेर अचम्म लाग्छ, जति जहान उति नै चुलाहरू देखेर अचम्म लाग्छ, सत्यले हार्ने ढक र तुलाहरू देखेर अचम्म लाग्छ। जति जहान उति नै चुलाहरू देखेर अचम्म लाग्छ, सत्यले हार्ने ढक र तुलाहरू देखेर अचम्म लाग्छ। कोही धरतीलाई भार मात्र, कोही इतिहासका लागि, कोही धरतीलाई भार मात्र, कोही इतिहासका लागि, शरीर र नामका यी ठुलाहरू देखेर अचम्म लाग्छ। शरीर र नामका यी ठुलाहरू देखेर अचम्म लाग्छ। तुलसी कोजुलाई पनि कार्यक्रममा स्वागत गरेँ। दिननाथ लम्साल धन्यवाद। मनु घिमिरे विराटनगरदेखि मनुजीलाई पनि कार्यक्रममा स्वागत छ। अनि पुनिता थापालाई पनि कार्यक्रममा स्वागत छ। माधव काभ्रेली यहाँलाई पनि कार्यक्रममा स्वागत छ। ठाकुर गौतम धन्यवाद। यहाँ सबैले राम्रो सुनेको छ भन्नुभयो निशाजी। 1-0 है नोट गर्नु भन्नुभएको छ मिना श्रेष्ठजीले। मिनाजीको लागि म 1 दोहोऱ्याउँछु, मैले नोट गरेँ। अब म आजको चौथो मुक्तक राख्न चाहन्छु। आजको चौथो मुक्तक क्रम सङ्ख्या 4। रवि श्रेष्ठ पुरानो मित्र, रविजीलाई पनि कार्यक्रममा स्वागत छ। राम्रा मुक्तक लेख्नुहुन्छ। रुद्र गेवाली सर राम्रा मुक्तक लेख्नुहुन्छ, असाध्यै राम्रा मुक्तक लेख्नुहुन्छ। गेवाली सरलाई पनि कार्यक्रममा स्वागत छ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 25औं श्रृङ्खलामा छु। जीवन वृक्षबाट सुकेका हाँगाहरू भाँचिरहनेछु। देह मरेर जाला मेरो, देह मरेर जाला मेरो, तिमीभित्र बाँचिरहनेछु। म यही लोकमा रहँ वा नरहँ प्रियजनहरू हो, म यही लोकमा रहँ वा नरहँ प्रियजनहरू हो। एक एक मुस्कान, एक एक मधुवचन साँचिरहनेछु, एक एक मधुवचन, एक एक मुस्कान साँचिरहनेछु। मनोज कुमार मेहतालाई पनि कार्यक्रममा स्वागत गरेँ। हिरा कणेललाई पनि कार्यक्रममा स्वागत गरेँ। पोखरादेखि शङ्कर गेवाली सर नियमित मुक्तक लेख्नुहुन्छ। गेवाली सर राम्रो लाग्छ। गेवाली सरलाई पनि कार्यक्रममा स्वागत छ। मैले आजका 4वटा मुक्तक प्रस्तुत गरेँ, 27 मध्ये 4वटा। अब म छु सुकुमार मुक्तक सुनाउने बिन्दुमा। आजको सुकुमार मुक्तक आजै लेखेको, यो कतै पोस्ट नगरेको, कतै नछापेको, आजै लेखेको मुक्तक। सुकुमार मुक्तक। खन्दैछु म दूरको बाटो, आज नभए भोलि सकिन्छ। जब नदी र सागर भेट्छ खोलीले, खोली सकिन्छ। खन्दैछु म दूरको बाटो, आज नभए भोलि सकिन्छ। जब नदी र सागर भेट्छ खोलीले, खोली सकिन्छ। टेक्न दिन्न म दुश्मनलाई मेरी आमाको छातीमाथि, टेक्न दिन्न म दुश्मनलाई मेरी आमाको छातीमाथि। लडिरहन्छु सीमामा, बरु राइफलको गोली सकिन्छ। लडिरहन्छु राइफलको गोली सकिन्छ। देशको लागि लेखेको मुक्तक सुनाए। अनि मित्र यज्ञमूर्ति भण्डारीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यहाँका नामहरू स्क्रिनमा देखिरहेको छु। मैले 27 मध्ये आजका 5वटा मुक्तकहरू सुनाएँ। मसँग बाँकी छन् 22वटा मुक्तकहरू। जो साथीहरूले स्क्रिनमा मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँलाई पुनः पुनः अभिवादन छ। केही साथीहरूका नामहरू मैले छुटाएको हुन सक्छु, क्षमा गर्नुहुनेछ। दिनेश धामी, मुक्तकार दिनेश धामी सुदूरपश्चिमबाट, दिनेशजीलाई पनि कार्यक्रममा स्वागत छ। अस्मिता ढुङ्गानालाई पनि कार्यक्रममा स्वागत छ। मलाई नियमित सुन्ने अस्मिता ढुङ्गाना। अब म आजको 6औं नम्बरको मुक्तक राख्न चाहन्छु। यहाँका कमेन्ट मैले कमेन्ट बक्समा कसैका देखेको छु, कसैको देखेको छैन। धन्यवाद दिनेशजी। मनोज कुमार मेहताले दामी भन्नुभयो, धन्यवाद, खुसी लाग्यो, मन पराइदिनु भयो। सुशीला भाउजूलाई पनि कार्यक्रममा स्वागत छ। म आजको 6औं नम्बरको मुक्तक राख्न चाहन्छु। उसैले समाति रहन्छ जसलाई हामी छोड्न चाहन्छौँ, उसैले समाति रहन्छ जसलाई हामी छोड्न चाहन्छौँ। मोडिन पटक्कै मान्दैन जसलाई हामी मोड्न चाहन्छौँ। मिना दाहाल र सरिता आचार्यलाई पनि कार्यक्रममा स्वागत छ।
उसैले समातिरहन्छ हामीलाई, उसैले समातिरहन्छ जसलाई हामी छोड्न चाहन्छौँ, उसैले समातिरहन्छ जसलाई हामी छोड्न चाहन्छौँ, मोडिन पटक्कै मान्दैन जसलाई हामी मोड्न चाहन्छौँ। हाम्रो चरित्रको चित्र बनायो भने त विराट स्वरूप हुन्छ, हाम्रो चरित्रको चित्र बनायो भने त विराट स्वरूप हुन्छ। मान्छेलाई नै भगवान बनाउँछौँ र मूर्ति तोड्न चाहन्छौँ, मान्छेलाई नै भगवान बनाउँछौँ र मूर्ति तोड्न चाहन्छौँ। मिना दाहाललाई पनि स्वागत गरेँ। मिनाजीको सीमाको मुक्तक फेरि सुन्छु भन्नुभएको छ, मैले नोट गरेको छु। पुनिता थापालाई पनि धन्यवाद। स्क्रिनमा म देखिरहेको छु 37 जना मुक्तक प्रेमी मित्रहरूलाई। अब म आजको क्रम सङ्ख्या 7 को मुक्तक प्रस्तुत गर्न चाहन्छु। मैले वाचन गरिरहेको छिटो वा ढिलो भएको वा स्पष्ट नसुनिएको भयो भने पनि यहाँहरूले मलाई जानकारी गराइदिनु हुनेछ। नेटले धोका दिएन भने म यहाँलाई अन्तिमसम्म सुनाइरहनेछु। मुक्त मानवलाई पनि कार्यक्रममा स्वागत गरी आजको 7औं मुक्तक राख्न चाहन्छु। हिँड्ने कोही छ हामी आफूलाई घोडा बनाउँछौँ, चढ्छ र छोड्छ हामीलाई आफूलाई घोडा बनाउँछौँ। हिँड्ने कोही छ हामी आफूलाई घोडा बनाउँछौँ, चढ्छ र छोड्छ हामी आफूलाई घोडा बनाउँछौँ। को पो होला हामीभन्दा अक्कली मान्छे संसारमा, को पो होला हामीभन्दा अक्कली मान्छे संसारमा। आफ्नो जुत्ता र अरूको चप्पल जोडा बनाउँछौँ, आफ्नो जुत्ता र अरूको चप्पल जोडा बनाउँछौँ। मित्र रवि श्रेष्ठले स्पिड धेरै भयो के भन्नुभएको छ, म अलि बिस्तार वाचन गर्ने प्रयास गर्नेछु। सुशीला तामाङलाई पनि कार्यक्रममा स्वागत छ। मैले आजको 25औं लाइभको लागि तयार पारेका 27 मध्ये 7वटा मुक्तकहरू यहाँहरूको लागि राखिसकेँ। अब म आजको 8औं मुक्तक राख्ने अनुमति चाहन्छु। बच्चु थापा काभ्रेदेखि, बच्चुलाई पनि कार्यक्रममा स्वागत छ। आजको क्रम सङ्ख्या 8 को मुक्तक। भिरतिर नजाऊ न भन्छु म, भिरतिर नजाऊ न भन्छु म, उल्टै गाल सम्झिन्छौ, पूजा गर्दैनौ जिन्दगीको जुवाको खाल सम्झिन्छौ। भिरतिर नजाऊ न भन्छु म, उल्टै गाल सम्झिन्छौ, पूजा गर्दैनौ जिन्दगीको जुवाको खाल सम्झिन्छौ। बिछ्याइरहेछु म गुलाबका फुलहरू तिमी हिँड्ने बाटोमा, बिछ्याइरहेछु म गुलाबका फुलहरू तिमी हिँड्ने बाटोमा। दोषी चस्मा त नहुनुपर्ने षड्यन्त्रको जाल सम्झिन्छौ, दोषी चस्मा त नहुनुपर्ने षड्यन्त्रको जाल सम्झिन्छौ। मैले आजको क्रम सङ्ख्या 8 को मुक्तक पनि राखेँ। मुक्तकार लीला खत्री पृथकलाई पनि कार्यक्रममा स्वागत छ। जीवन दाहाल सरले आवाज चाहिँ अलि सानो आइरहेको छ भन्नुभयो। आवाज यो छोराको मोबाइलबाट चलाइरहेको छु, आवाजको सेटिङ सानो भएको थियो कि मलाई थाहा छैन। लक्ष्मी पोखरेललाई पनि कार्यक्रममा स्वागत गरेँ। मित्र केशव खतिवडालाई पनि कार्यक्रममा स्वागत गरेँ। रिता पौडेललाई पनि कार्यक्रममा स्वागत छ। मुक्तकार विजय कुमार केसी धादिङदेखि, विजयजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले 27 मध्ये 8वटा मुक्तकहरू राखिसकेको छु। अब म आजको क्रम सङ्ख्या 9 को मुक्तक राख्दैछु। मिल्नै नसक्ने हिसाब पनि हामी मिलाइरहेछौँ, राहत दिनै नपर्नेहरूलाई निराहत दिलाइरहेछौँ। मिल्नै नसक्ने हिसाब पनि हामी मिलाइरहेछौँ, राहत दिनै नपर्नेहरूलाई निराहत दिलाइरहेछौँ। लाग्छ आवश्यकता र प्राथमिकता हराए यहाँबाट, लाग्छ आवश्यकता र प्राथमिकता हराए यहाँबाट। सपुतलाई दौरा छैन कपुतलाई कात्रो सिलाइरहेछौँ, सपुतलाई दौरा छैन कपुतलाई कात्रो सिलाइरहेछौँ। सुमित्रा अधिकारीलाई स्वागत छ। सायसा गिरीलाई पनि कार्यक्रममा स्वागत छ। मैले 27 मध्ये आजका 9वटा मुक्तकहरू प्रस्तुत गरेँ र यहाँहरूका नमस्कार पनि मैले फर्काएको छु, मनमने हृदयबाट फर्काएको छु, अभिवादन गरेको छु। यहाँहरूको समयको लागि यहाँ सबैप्रति आभारी छु, रहिरहनेछु। पुनिता थापा धन्यवाद। अब म आजको क्रम सङ्ख्या 10 को मुक्तक राख्न चाहन्छु। जहिले पनि क्रम सङ्ख्या 5, 10, 15, 20, 25 यी क्रम सङ्ख्याहरूका मुक्तकहरू सुकुमार हुने गर्छन्। क्रम सङ्ख्या 10 को सुकुमार मुक्तक आजै लेखिएको ठाकुर गौतमले राम्रै सुनिएको छ भन्नुभएको छ। भान्जी तारा राणालाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। कहिलेकाहीँ मेरो नेटले गडबड सुनिएको हुनसक्छ, कहिलेकाहीँ यहाँको नेटको स्पिडले राम्रो नसुनिएको हुनसक्छ, प्रविधिले पनि साथ दिनुपर्छ। अब म आजको क्रम सङ्ख्या 10 को मुक्तक राख्न चाहन्छु। आजै लेखिएको। तिमीले चुडालेको सम्बन्धको डोरी फेरि गाँसु लाग्छ, तिमीले चुडाएको सम्बन्धको डोरी फेरि गाँसु लाग्छ। मेरो माया लाग्छ भन्छौ
खित्का छोडेर हाँसो लाग्छ। तिमीले चुडालेको सम्बन्धको डोरी फेरि गाँसो लाग्छ, मेरो माया लाग्छ भन्छौ, खित्का छोडेर हाँसो लाग्छ। श्री पञ्चमीसम्म ढुक्कले निदाउन मन छ ए मायालु, श्री पञ्चमीसम्म ढुक्कले निदाउन मन छ ए मायालु। तिमीलाई नै नाग सम्झ्यौँ र ढोकामाथि टाँस्नु लाग्छ, तिमीलाई नै नाग सम्झ्यौँ र ढोकामाथि टाँस्नु लाग्छ। श्री श्याम भट्टराई सरलाई पनि मैले हार्दिक नमन गरेँ। सुशील शर्मा सरलाई पनि नमन गरेँ। अनि आर्जु कुमार केसी भान्जालाई पनि मैले नमन गरेँ, कार्यक्रममा स्वागत गरेँ। धन्यवाद श्याम भट्टराई सर, मन पराइदिनु भयो, हौसला दिनुभयो। दीपक रेग्मीलाई पनि कार्यक्रममा स्वागत छ। अनि महेश चालिसे दाईले 7 नम्बरको प्रसङ्ग उठाउनु भयो। मैले महेश चालिसे दाईप्रति पनि आभार व्यक्त गरेँ। म अब छु क्रम सङ्ख्या 11 को मुक्तक। आजको क्रम सङ्ख्या 11 को मुक्तक प्रस्तुत गर्छु। यो पनि संयोगवश सुकुमार मुक्तक हो, आजै लेखेको सुकुमार मुक्तक हो, प्रस्तुत गर्दैछु। मन परेन भने मनोरञ्जनमा पनि फकाइ नहोस्, मन परेन भने मनोरञ्जनमा पनि फकाइ नहोस्, अलिकति लाभको लागि कसैमाथि छकाइ नहोस्। मन परेन भने मनोरञ्जनमा पनि फकाइ नहोस्, अलिकति लाभको लागि कसैमाथि छकाइ नहोस्। थाम्न सकिन्छ काम नाम र दामको खोजीमा, थाक्न सकिन्छ काम नाम र दामको खोजीमा। जुन दिन आफैलाई खोज्न थालिन्छ, जुन दिन आफैलाई खोज्न थालिन्छ, थकाइ नहोस्, जुन दिन आफैलाई खोज्न थालिन्छ, थकाइ नहोस्। दीपक रेग्मीले दाई आज अलिकति अबेर भयो भन्नुभयो, ठिकै छ, तैपनि मसँग आधीभन्दा बढी मुक्तकहरू बाँकी नै छन्। यहाँलाई कुनै मुक्तक कदाचित दोहोऱ्याएर सुन्न चाहनुभयो भने नम्बर याद गर्नुहोला। कार्यक्रमको अन्त्यमा समय रह्यो भने म दोहोऱ्याएर प्रस्तुत गर्ने प्रयास गर्नेछु। मैले आजका 27 मध्ये 11 वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 25औं श्रृङ्खलामा र मसँग आज छन् 27 मुक्तकहरू। स्क्रिनमा मैले मुक्तक वाचन गरिरहँदा केही नामहरू छुटेकाउन सक्छन्, तथापि यहाँलाई अभिवादन छ। अब आजको 12औं नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। क्रम सङ्ख्या 12 को मुक्तक राजनैतिक मुक्तक छ। आगो हो सत्ता सधैँ ठेल मठेल तापिएर के हुन्छ, आगो हो सत्ता सधैँ ठेल मठेल तापिएर के हुन्छ, नछापे के हुन्छ सिर्जना, कतै छापिएर के हुन्छ। आगो हो सत्ता सधैँ ठेल मठेल तापिएर के हुन्छ, नछापे के हुन्छ सिर्जना, नछापे के हुन्छ सिर्जना, नछापे के हुन्छ सिर्जना, कतै छापिएर के हुन्छ। मस्ती गर्लान् परपीडकहरू सुखको भ्रम बाँच्लान्, मस्ती गर्लान् परपीडकहरू सुखको भ्रम बाँच्लान्। मनमा मैलो भए गङ्गोत्रीमा शिर थापिएर के हुन्छ, मनमा मैलो भए गङ्गोत्रीमा शिर थापिएर के हुन्छ। मैले क्रम सङ्ख्या 12 को मुक्तक प्रस्तुत गरेँ। मेरो हाकिम साहब नवीनलाल सरलाई पनि मैले स्क्रिनमा देखेँ। सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सुशील सर र मीना श्रेष्ठजीले 10 नम्बर मन पराइदिनु भएको छ, फेरि सुनाउँ भन्नुभएको छ, म दोहोऱ्याउने छु। अनि शालिग्राम नेउपानेलाई पनि कार्यक्रममा स्वागत छ। अब म प्रस्तुत गर्छु आजको क्रम सङ्ख्या 13 को मुक्तक। थोरै दार्शनिक छ। चन्द्रबहादुर पाल सुदूरपश्चिमदेखि चन्द्रबहादुर पालजीलाई पनि कार्यक्रममा स्वागत छ, जो मलाई नियमित रूपमा सुनिरहनुहुन्छ, हौसला दिइरहनुहुन्छ। क्रम सङ्ख्या 13 को मुक्तक। फुलको माया लाग्दैन मलाई पातको जति, फुलको माया लाग्दैन मलाई पातको जति, कुनै स्पर्शले मोहित पार्दैन तिम्रो हातको जति। फुलको माया लाग्दैन मलाई पातको जति, कुनै स्पर्शले मोहित पार्दैन तिम्रो हातको जति। तारा लिने भए फेरि लिऊ मेरो प्रेमको परीक्षा, तारा लिने भए फेरि लिऊ मेरो प्रेमको परीक्षा। तिम्रो उति याद आउँदैन दिनमा रातको जति, तिम्रो उति याद आउँदैन दिनमा रातको जति। सरु महर्जनलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आजका 27 मध्ये 13 वटा मुक्तक मैले प्रस्तुत गरिसकेको छु। मसँग बाँकी छन् 14 वटा मुक्तकहरू। सोफी फ्रम इन्डोनेसिया, सोफी फ्रम इन्डोनेसिया, हेलो सोफी। अब म आजको 14औं मुक्तक प्रस्तुत गर्छु। निशा केसी धन्यवाद। अलि अगाडि लेखिएको मुक्तक हो, यही साउन महिना जस्तो लाग्छ। भावको मालिक शब्दहरूको टहल भएको मान्छे हुँ, भावको मालिक शब्दहरूको टहल भएको मान्छे हुँ। फेदीमा छु तर चुचुरो चढ्ने पहल भएको मान्छे हुँ।
भावको मालिक शब्दहरूको टहल भएको मान्छे हुँ, फेदीमै छु तर चुचुरो चढ्ने पहल भएको मान्छे हुँ। काया नहेर वस्त्र नहेर पर्णशालानी नहेर मेरो, काया नहेर वस्त्र नहेर पर्णशालानी नहेर मेरो, आफ्नो मनभित्र भव्य राजमहल भएको मान्छे हुँ। आफ्नो महलभित्र भव्य, आफ्नो मनभित्र भव्य महल भएको मान्छे हुँ। समयले कहिले सुनेन यति राम्रा मुक्तकहरू वाचन गर्दा पनि भन्नुभयो। मीना श्रेष्ठले पुनः भन्नुभएको छ, कति नम्बर हो मैले थाहा पाइनँ। मुक्तकार लीलाराज दाहाल लाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। घनश्याम सापकोटा, धन्यवाद सापकोटाजी। मीनाजीले दोहोऱ्याएर सुन्न चाहनुभएको मुक्तक मलाई थाहा भएन। केशव शर्मा दाङदेखि, केशव सरलाई पनि कार्यक्रममा स्वागत छ। श्याम सरलाई पनि यो हौसलाको लागि धन्यवाद भने। मीना श्रेष्ठले कति नम्बरको भन्नुभएको थियो, नम्बर भन्नु भएन, पछि पनि भन्न सक्नुहुन्छ। म स्क्रिनमा पनि हेर्दैछु। अब आजको फेरि अर्को तेस्रो सुकुमार मुक्तकको पालो, आजै लेखेको त्यो प्रस्तुत गर्छु। स्क्रिनमा 31 जना मुक्तक प्रेमी मित्रहरूलाई देखिरहेको छु। ठाकुर गौतमले 10 नम्बर भन्नुभयो, अरूहरूले पनि 10 नम्बर दोहोऱ्याएर सुन्न चाहनुभएको छ, त्यो मैले नोट गरेको छु। आजको तेस्रो सुकुमार मुक्तक क्रम सङ्ख्या 15 को मुक्तक राख्दैछु। दीपक रेग्मी, फेदीमा छु तर चुचुरोमा। धन्यवाद दीपकजी। म 15 नम्बरको मुक्तक प्रस्तुत गर्छु। जोड्नुपर्नेलाई तोडेर तोड्नुपर्नेलाई जोडेर हिँड्छौँ, जोड्नुपर्नेलाई तोडेर तोड्नुपर्नेलाई जोडेर हिँड्छौँ। कोही दुखी हात थापिरहेको हुन्छ, मुख मोडेर हिँड्छौँ। जोड्नुपर्नेलाई तोडेर तोड्नुपर्नेलाई जोडेर हिँड्छौँ। कोही दुखी हात थापिरहेको हुन्छ, मुख मोडेर हिँड्छौँ। सानो हत्केलामा मिले सिङ्गै धरती चाहिन्छ हामीलाई, सानो हत्केलामा मिले सिङ्गै धरती चाहिन्छ हामीलाई, सानो हत्केलामा मिले सिङ्गै धरती चाहिन्छ हामीलाई। छोड्न त एक दिन मेरो भनिएका सब छोडेर हिँड्छौँ, छोड्न त एक दिन मेरो भनिएका सब छोडेर हिँड्छौँ। मीनाजीले 14 नम्बर सुन्न चाहनुभएको रहेछ। कृष्ण तिमल सिन्हाले पनि 14 चाहनुभयो। मैले नोट गरेँ क्रम सङ्ख्या 14 को मुक्तक। अब म छु क्रम सङ्ख्या 16 को मुक्तकमा। यहाँहरू सबैलाई स्वागत छ, अभिवादन छ। एउटा प्रेमिल मुक्तक राख्न चाहन्छु। जीवन दाहालले पनि 10 नम्बर सुन्न चाहनुभएको छ, अवश्य दोहोऱ्याउनेछु 10 नम्बर। भान्जी तारा राणालाई पनि मन पराइदिएकोमा धन्यवाद। धनराज कोइरालालाई पनि कार्यक्रममा स्वागत छ। दुर्गा छेत्रीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मीना श्रेष्ठले 14 भन्नुभयो, मैले 14 नोट गरेँ मीनाजी। अब म क्रम सङ्ख्या 16 को मुक्तक राख्न चाहन्छु। क्रम सङ्ख्या 16 को नम्बर राख्न चाहन्छु। 16 को मुक्तक। प्रेमले निभाउने छु यदि वैरभावको मसाल जलायो भने, चन धमिलिन्छ धमिलो अधीर भई हातले चलायो भने। प्रेमले निभाउने छु यदि वैरभावको मसाल जलायो भने, झन धमिलिन्छ धमिलो अधीर भई हातले चलायो भने। प्रेमले निभाउने छु यदि वैरभावको मसाल जलायो भने, झन धमिलिन्छ धमिलो अधीर भई हातले चलायो भने। सन्ध्या अँध्यारोलाई प्रकाशले जित्नु छ, असत्यलाई सत्यले। तिमीभित्र पलाउने छ म पनि, तिमीभित्र पलाउने छु म पनि, म भित्र तिमी पलायो भने। सन्ध्या अँध्यारोलाई प्रकाशले जित्नु छ, असत्यलाई सत्यले। तिमीभित्र पलाउने छु म पनि, म भित्र तिमी पलायो भने। अस्मिता ढुङ्गानाको अनुरोधमा मैले क्रम सङ्ख्या 15 को मुक्त फेरि दोहोऱ्याउने छु। निशा केसीलाई धन्यवाद। धन्यवाद लीलाराज दाहाल भाइ। एसपी पाण्डेलाई पनि कार्यक्रममा स्वागत छ। अब म क्रम सङ्ख्या 17 को मुक्तक राख्छु। सायद हिजो पोस्ट गरेको थिएँ फेसबुकको भित्तामा। मनोज कुमार मेहतालाई पनि धन्यवाद, निशा केसीलाई पनि धन्यवाद, ठाकुर गौतमलाई पनि धन्यवाद। यहाँहरूको सुझाव, प्रतिक्रिया, आलोचना सबै सिरो पर्छ मलाई। आलोचनाले पनि राम्रा मुक्तको लेख्नलाई डोर्याइरहन्छ, हौसला मिल्छ, प्रशंसाले बरु मान्छे फुर्किन्छ, बिग्रिन्छ। आजको क्रम सङ्ख्या 17 को मुक्तक राख्न चाहन्छु। हिजो मात्रै लेखेको एकदम ताजा। आऊ हाम्रै यी बोहता टपरी र दुनाहरू बचाइराखौँ, आऊ हाम्रै यी बोहता टपरी र दुनाहरू बचाइराखौँ। पूर्व पश्चिम उत्तर दक्षिणका कुनाहरू बचाइराखौँ, आऊ हाम्रै यी बोहता टपरी र दुनाहरू बचाइराखौँ। पूर्व पश्चिम उत्तर दक्षिणका कुनाहरू बचाइराखौँ। मुना नै त थिए कुनै दिन आजका विशाल वृक्षहरू, मुना नै त थिए आजका कुनै दिन आजका विशाल वृक्षहरू। लत्रिन नदिउँ, सुक्न नदिउँ, मुनाहरू बचाइराखौँ,
लत्रिन नदेऊ, सुक्न नदेऊ, मुनाहरू बचाइराखौँ। जापानदेखि केबी पारखीलाई पनि कार्यक्रममा स्वागत छ। तुलसी कोजुले 15 नम्बरको फेरि सुनाऊ भन्नुभएको छ, मैले नोट गरेको छु। अरू साथीहरूको पनि 15 नम्बर फेरि सुन्ने रहर छ। प्रदीप गौतमजीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मैले आजका लागि तयार पारेका 27 मध्ये 17वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। मसँग बाँकी छन् मात्र 10वटा मुक्तकहरू। म क्रमशः ती मुक्तक पनि वाचन गर्नेछु। अब क्रम सङ्ख्या 18 को मुक्तक प्रेमिल मुक्तक हो। क्रम सङ्ख्या 18। दीपक रेग्मीले आवाज अलि बढाउनु पर्ला कि भन्नुभयो। राजेश सारू मगर पनि मध्यपश्चिम वा सुदूरपश्चिमदेखि 6 नम्बर प्रदेश हो कि। राजेश सारू मगर मेरो पुरानो मित्र, राजेशजीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आवाज बढाउनु पर्यो भन्नुभएको छ। स्वर सुकेर हुनसक्छ, सकेसम्म ठुलो स्वरमा प्रस्तुत गर्नेछु। अब क्रम सङ्ख्या 18 को मुक्तक एउटा प्रेमिल मुक्तक। चन्द्रबहादुर पालले 17 फेरि सुनाऊ भन्नुभयो। हुन्छ चन्द्रजी, म 18 मा छु। हिँड मेरो नयनको बाटो र नमुस्कुराई काटी हेर। हिँड मेरो नयनको बाटो र नमुस्कुराई काटी हेर। कति धड्किन्छौ तिमी म भित्र, यो मुटु साटी हेर। तिमीले छोडेर गएपछि कहाँ रह्यो र त्यो दरबार। हिँड मेरो नयनको बाटो र नमुस्कुराई काटी हेर। कति धड्किन्छौ तिमी म भित्र, यो मुटु साटी हेर। तिमीले छाडेर गएपछि कहाँ रह्यो र त्यो दरबार। म पागल भई हिँडेपछि त्यो हुन गएको पार्टी हेर। म पागल भई हिँडेपछि त्यो हुन गएको पार्टी हेर। मैले वियोग र वेदनाको यो प्रेमिल मुक्तक राखेँ। क्रम सङ्ख्या 18 को थियो। अब म छु क्रम सङ्ख्या 19 को मुक्तकमा। आजको 19 नम्बरको मुक्तक राख्न चाहन्छु। घाममा सुकाउनु पर्छ कुन मकै कुन घुन चिनिन्छ। पानीमा भिजाएपछि कुन कमेरो कुन चुन चिनिन्छ। घाममा सुकाउनु पर्छ कुन मकै कुन घुन चिनिन्छ। पानीमा भिजाउनु पर्छ कुन कमेरो कुन चुन चिनिन्छ। ढाँटी राख चम्किएर अरूको प्रकाशले। ढाँटी राख चम्किएर अरूको प्रकाशले। भ्रम दिइराख हेरिरहेपछि आकाशमा कुन घाम कुन जुन चिनिन्छ। हेरिरहेपछि आकाशमा कुन घाम कुन जुन चिनिन्छ। हिरा कणेलाई धन्यवाद। निता सिलवाललाई पनि कार्यक्रममा स्वागत छ। म अब फेरि आइपुगेँ अर्को सुकुमार मुक्तकको स्थानमा। क्रम सङ्ख्या 20 को मुक्तक प्रस्तुत गर्छु। सुकुमार मुक्तक हो, आजै लेखेको। यो पनि संजोगले प्रेमिल मुक्तक परेछ। अखण्ड सुगन्ध रोजुकी। टिका चापागाईलाई पनि कार्यक्रममा स्वागत छ। अखण्ड सुगन्ध रोजु कि सुन रोजु हुन्छ कहिलेकाहीँ। अखण्ड सुगन्ध रोजु कि सुन रोजु हुन्छ कहिलेकाहीँ। मलाई तारा रोजु कि जुन रोजु हुन्छ कहिलेकाहीँ। अखण्ड सुगन्ध रोजु कि सुन रोजु हुन्छ कहिलेकाहीँ। मलाई तारा रोजु कि जुन रोजु हुन्छ कहिलेकाहीँ। यदि रोज्नु पर्यो भने धरतीभरिको ऐश्वर्य र तिमीमा। यदि रोज्नु पर्यो भने धरतीभरिको ऐश्वर्य र तिमीमा। त्यो ऐश्वर्य र तिमी कुन रोजु हुन्छ कहिलेकाहीँ। त्यो ऐश्वर्य र तिमी कुन रोजु हुन्छ कहिलेकाहीँ। मैले क्रम सङ्ख्या 20 को सुकुमार मुक्तक पनि यहाँहरूको लागि राखेँ। अम्बिका रेग्मी दाहाल मलाई नियमित निरन्तर सुन्दै आउनुभएको छ धेरै श्रृङ्खलाहरूमा। अम्बिकाजीलाई पनि कार्यक्रममा स्वागत छ। मसँग बाँकी छन् 7वटा मुक्तकहरू। 20वटा मुक्तकहरू वाचन गरिसकेको छु। अब म आजको क्रम सङ्ख्या 21 को मुक्तक वाचन गर्न गइरहेको छु। सिँगार्ने कोसिस गरिरहेँ तिम्रो वस्त्रको जरी भएर। जनक बाबु काफ्लेलाई पनि कार्यक्रममा स्वागत छ। जनकजी, सिँगार्ने कोसिस गरिरहेँ तिम्रो वस्त्रको जरी भएर। अप्ठ्यारा दिनमा तिमी बचेर म माउचरी भएर। प्रताडनामा आनन्दित हुने तिम्रो आदतमा के भनौँ। प्रताडनामा आनन्दित हुने तिम्रो आदतमा के भनौँ। निथुक्क छु लाग्छ म आफै बसेको छु झरी भएर। निथुक्क छु लाग्छ म आफै बसेको छु झरी भएर। कृष्ण तिमल सेनाको लागि मैले 20 नम्बर दोहोऱ्याउने छु। अब म छु क्रम सङ्ख्या 22 को मुक्तकमा। धन्यवाद निशाजी, आफै राम्रा मुक्तक लेखिरहनु भएको छ, लेख्नुहुन्छ। क्रम सङ्ख्या 22 को मुक्तक। जस्तो रोप्छौँ हामी त्यस्तै फल फलिरहनुपर्छ।
जस्तो रोप्छौँ हामी त्यस्तै फल फलिरहनुपर्छ, हामी रहौँ अथवा नरहौँ यो संसार चलिरहनुपर्छ। जस्तो रोप्छौँ हामी त्यस्तै फल फलिरहनुपर्छ, हामी रहौँ अथवा नरहौँ यो संसार चलिरहनुपर्छ। प्रतीक्षा गोलाकार हुन्छ स्नेह र स्मृतिको बाटो, प्रतीक्षा गोलाकार हुन्छ स्नेह र स्मृतिको बाटो। फेरि भेटिन्छौँ हामी आशाको दीप जलिरहनुपर्छ, फेरि भेटिन्छौँ हामी आशाको दीप जलिरहनुपर्छ। मैले एउटा यो आशावादी मुक्त राखेँ। अम्बिकाजीले आज त थाहा नपाइ पो थाहा नै पाइएन भन्नुभयो। मैले हिजोदेखि नै नोटिस राखेको थिएँ। हिराकण्डले 21 नम्बर फेरि सुने रहर गर्नुभएको छ। मैले 22वटा मुक्तक प्रस्तुत गरिसकेको छु। हो मिनाजी, कसैलाई प्रताडनामा पनि परपीडनमा पनि आनन्द हुन्छ। मनोज कुमार मेहता, धन्यवाद। अब अर्को मुक्तक राख्दैछु, छोटो, अलि दार्शनिक। मिनाजीले 22 दोहोऱ्याएर सुन्न चाहनु भएको छ। म क्रम सङ्ख्या 23 को मुक्तकमा छु। म करिब करिब अन्तिममा पुगिसकेँ। आधी घन्टा समय पनि लिइसकेँ। मेरो विचारमा 40 मिनटभित्र आजको सम्पूर्ण कार्यक्रम सकिनेछ। यहाँको धैर्य कायम रहिरहोस्। सपनाका बिस्कुनहरू चलाइरहने हो, निरङ्कुशताको पर्खाल ढलाइरहने हो। सपनाका बिस्कुनहरू चलाइरहने हो, निरङ्कुशताको पर्खाल ढलाइरहने हो। अलिकति लह लह भयो कि निमुट्छन्, अलिकति लह लह भयो कि निमुट्छन्। जति निमुट्छन् झन् पलाइरहने हो, जति निमुट्छन् झन् पलाइरहने हो। मैले यो दार्शनिक मुक्तक राखेँ। पोखरादेखि आदरणीय विष्णुप्रसाद पराजुली दाइलाई पनि नमन गरेँ। हरेक दिन मेरा मुक्तकहरू पढ्नुहुन्छ। पूजा आराधनालाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। मुक्तकार पूजा आराधना। मीना श्रेष्ठले हिजोदेखि हल्ला भएको थियो भन्नुभयो। कोही मित्रले थाहा पाइन भन्नुभयो। मैले हिजैदेखि हल्ला गरेको थिएँ। 3-4 पटक सूचनाहरू राखेँ वालमा। दीपक रेग्मीले 22 नम्बर साह्रै मिठो भन्नुभयो, धन्यवाद। उत्तम बहादुर राणा मगरलाई पनि धन्यवाद, मन पराइदिनु भयो। मसँग बाँकी छन् केवल 4वटा मुक्तकहरू, 27 मध्ये केवल 4वटा मुक्तकहरू। यहाँ सबैलाई पुनः नमस्कार गर्दछु। सुनिरहनु भएको छ, हौसलाको लागि। अब म 24औं क्रम सङ्ख्या 24 को मुक्तक राख्न चाहन्छु। सार त आत्मा हो तर रूपको पनि अर्थ हुन्छ, सार त आत्मा हो तर रूपको पनि अर्थ हुन्छ। चढाइने फलफुल र धूपको पनि अर्थ हुन्छ। सार त आत्मा हो तर रूपको पनि अर्थ हुन्छ। चढाइने फलफुल र धूपको पनि अर्थ हुन्छ। कसैलाई मन पर्ला सारौँ र चिबेको चिरबिर, कसैलाई मन पर्ला सारौँ र चिबेको चिरबिर। बुझ्छु म रजहाँसको चुपको पनि अर्थ हुन्छ, बुझ्छु म रजहाँसको चुपको पनि अर्थ हुन्छ। शिवराज भट्टदाईलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। मसँग बाँकी छन् केवल 3वटा मुक्तकहरू। आजका 27 मध्ये 24वटा मुक्तक प्रस्तुत गरिसकेको छु। अब म आजको 25औं मुक्तक प्रस्तुत गर्छु। यो पनि सुकुमार मुक्तक हो। आजै लेखेको, कतै पोस्ट नगरेको, कतै नछापेको, बिल्कुल नयाँ। कृष्णराज पाण्डेले जति निमुट्छन् झन् पलाइरहने हो भन्नुभयो। मलाई त्यही लाग्छ। टिकानाथ सुवेदीलाई पनि कार्यक्रममा स्वागत छ। कतिपय साथीहरूको नाम स्क्रिनमा मैले देखिनँ होला। म त टेलरको पनि श्रोता भन्नुभयो ठाकुर गौतमले, धन्यवाद ठाकुरजी। हिरा कण्डेल धन्यवाद। विष्णुप्रसाद पराजुली दाइलाई पनि धन्यवाद भने। म 25औं नम्बरको मुक्तक राख्छु। सुकुमार मुक्तक, आजै लेखेको। यो देशको लागि मुक्तक छ। मलाई आज मैले वाचन गर्ने 27 मध्ये म आफैलाई सबैभन्दा मन परेको मुक्तक राख्दैछु। अब म आफैलाई सबैभन्दा मन परेको मुक्तक, आजको लाइभमा म आफैलाई सबैभन्दा मन परेको मुक्तक राख्दैछु। क्रम सङ्ख्या 25 को मुक्तक, सुकुमार मुक्तक, देशको लागि। भेडो बनाउँछन् बारम्बार हामीलाई खसी बनाउँछन्, भेडो बनाउँछन् बारम्बार हामीलाई खसी बनाउँछन्। चुनाव आउँछ जनता जनार्दन भन्दै शशी बनाउँछन्। भेडो बनाउँछन् बारम्बार हामीलाई खसी बनाउँछन्। चुनाव आउँछ जनता जनार्दन भन्दै शशी बनाउँछन्। हजार वर्षदेखि शरबत भइरहेछ हाम्रो पसिना, हजार वर्षदेखि शरबत भइरहेछ हाम्रो पसिना। राजनेताको भाग्य लेख्नु छ हाम्रो रगत मसी बनाउँछन्, राजनेताको भाग्य लेख्नु छ हाम्रो रगत मसी बनाउँछन्। श्याम भट्टराई सरले लेख्नुभयो, समयले सुनेन भने पनि यति राम्रा मुक्तकहरू वाचन गर्दा पनि सुध्रिएनन्। अझै बिज्ने गरी मुक्तकमा रसिलो गायन गर्दा पनि हरेक दिन साँझ बिहान निरन्तर नथाकी मुक्तक छापिरहेकोमा श्याम भट्टराई सरले लेख्नुभयो।
श्याम भट्टराई सरले लेख्नुभयो। छापिरहेकोमा लेखिरहनु कथाहरू अक्षर भावमा भनेर भन्नुभएको छ। धन्यवाद सर। शिवराज भट्ट दाइलाई पनि मैले धन्यवाद भने आभार व्यक्त गरेँ। मैले क्रम सङ्ख्या 25 को मुक्तक राखेँ। आजका 27 मध्ये क्रम सङ्ख्या 25 को सुकुमार मुक्तक थियो। अब मसँग बाँकी छन् केवल 2वटा मुक्तकहरू। मनोज कुमारले 25 को गजब भन्नुभयो। म क्रम सङ्ख्या 26 को मुक्तक राख्दैछु। म क्रम सङ्ख्या 26 को मुक्तक राख्दैछु। दार्शनिक मुक्तक छ। दार्शनिक मुक्तक छ, केही दिन अगाडि लेखेको हुँ। 24 फेरि भन्नुभयो हिरा कण्डेलले। 24 फेरि भन्नुभयो हिरा कण्डेलले, दोहोऱ्याउने छु। कृष्ण तिमल सिन्हा, केशव शर्मा घिमिरे सर पुरानो मित्र हुनुहुन्छ, सरलाई पनि धन्यवाद। पूजा आराधना, चन्द्रबहादुर पाल। म क्रम सङ्ख्या 26 मा छु। मात्र 2वटा मुक्तक बाँकी छन्। यो साहिद। जिन्दगी हो कहिले सतह त कहिले इनारमा भइन्छ। राजेश सारू मगरले 25 लाई दोहोऱ्याएर सुन्न चाहनु भएको छ। राजेशजी जरुर सुनाउने छु। जिन्दगी हो कहिले सतह त कहिले इनारमा भइन्छ। बगाउँछ समयले कि मझधार कि किनारमा भइन्छ। जिन्दगी हो कहिले सतह त कहिले इनारमा भइन्छ। बगाउँछ समयले कि मझधार कि किनारमा भइन्छ। कसैले भाग्य भन्लान्, कसैले समयको खेल भन्लान्। कसैले भाग्य भन्लान्, कसैले समयको खेल भन्लान्। प्रज्ञा कहिले खण्डहर कहिले कुतुब मिनारमा भइन्छ। प्रज्ञा कहिले खण्डहर कहिले कुतुब मिनारमा भइन्छ। मैले जिन्दगीको यो शाश्वतता, जिन्दगीको यो विडम्बनालाई प्रस्तुत गर्ने प्रयास गरेँ। मसँग बाँकी छ केवल एउटा मुक्तक। आजको 25औं लाइभको त्यो प्रस्तुत गर्छु र अनुरोध मुक्तकहरू दोहोऱ्याउने छु यहाँको लागि। अब म छु आजको एक सरो मुक्तक वाचनको अन्तिम मुक्तक वाचन गर्दै 27 नम्बरको। त्यसपछि म अनुरोध मुक्तकहरू मात्र वाचन गर्नेछु। यहाँको धैर्यको लागि सलाम गर्छु। यो पनि नयाँ मुक्तक हो। अस्तिको दिन लेखेको फेसबुकमा छ। त्यो मुक्तक राख्छु। 27 नम्बरको मुक्तक। रित्ता छन् भने भाँडाहरू भर्नु ठिक हुन्छ। रित्ता छन् भने भाँडाहरू भर्नु ठिक हुन्छ। बाढी आउनु अघि नदी तर्नु ठिक हुन्छ। रित्ता छन् भने भाँडाहरू भर्नु ठिक हुन्छ। बाढी आउनु अघि नदी तर्नु ठिक हुन्छ। शिखरमा चढ्छौँ हामी, ओह्राल्नेहरू हुन्छन्। अरूले झार्नु अघि आफै झर्नु ठिक हुन्छ। अरूले झार्नु अघि आफै झर्नु ठिक हुन्छ। मैले जिन्दगीको यो शाश्वततालाई, समयको शाश्वततालाई मुक्तकमा उन्ने प्रयास गरेँ। कृष्ण तिमल सिन्हाले मैले धेरै अनुरोध गरेँ तर 26 पनि सुन्न चाहन्छु भन्नुभयो। पूजा आराधनाले कुतुब मिनार भन्नुभयो, मन पराइदिनु भएको होला। अब दिपेन्द्र थापा अस्ट्रेलियादेखि साह्रै ढिला हुनुभयो। दिपेन्द्रजी, अब मसँग अनुरोध मुक्तकहरू सुनाउने समय मात्र बाँकी छ। 27वटा मुक्तकहरू सुनाएँ। अब म अनुरोध मुक्तकहरू सुनाउँछु। 7-8वटा मुक्तकहरू अनुरोध भइआएका छन्। ती मुक्तकहरू एक सरो सुनाउँछु अनि यहाँहरूबाट बिदा माग्नुपर्ने हुन्छ। मैले 30-39 मिनट उपभोग गरिसकेको छु। 26 पुनः है भन्नुभयो मिनाजीले। 26 मा के थियो मैले बिर्सेँ, हेर्छु। 26 हुन्छ मिनाजी, जरुर सुनाउने छु। अब म अनुरोध मुक्तकको पहिलो, सायद यो मिनाजीले नै अनुरोध गर्नुभएको थियो। दोस्रो मुक्तकमा आइपुग्नु भएको थियो मिनाजी। रित्ता भर्न। म पहिलो नम्बरको मुक्तक दोहोऱ्याएर प्रस्तुत गर्दैछु। वस्तुको किनबेच जहिलेसुकै परल राम्रो हुन्छ। पानी जस्तो होस् जिन्दगी तरल राम्रो हुन्छ। वस्तुको किनबेच जहिलेसुकै परल राम्रो हुन्छ। पानी जस्तो होस् जिन्दगी हो तरल राम्रो हुन्छ। जटिल हुन्छ जीवन अनेक सपना र आकाङ्क्षाले। जटिल हुन्छ जीवन अनेक सपना र आकाङ्क्षाले। जीवन जहाँसुकै जहिलेसुकै सरल राम्रो हुन्छ। मिनाजीले 27 पनि दोहोऱ्याएर सुन्न भन्नुभयो। निरन्तर सुन्ने, मलाई लाग्छ मेरा 25औं श्रृङ्खलामध्ये मिनाजी मात्र त्यस्तो श्रोता हो, पाठक हो जसले 24वटा लाइभ सुन्नुभएको छ। अब म आजको क्रम सङ्ख्या 5 को मुक्तक फेरि दोहोऱ्याउन चाहन्छु। धेरै साथीहरूले दोहोऱ्याउन माग्नु भएको थियो। खन्दैछु म दूरको बाटो आज नभए भोलि सकिन्छ। खन्दैछु म दूरको बाटो आज नभए भोलि सकिन्छ। जब नदी र सागर भेट्छ खोलीले खोली सकिन्छ। टेक्न दिन्न म दुश्मनलाई मेरी आमाको छातीमाथि। टेक्न दिन्न म
दुश्मनलाई मेरी आमाको छातीमाथि, लडिरहन्छु सीमामा बरु राइफलको गोली सकिन्छ, लडिरहन्छु सीमामा बरु राइफलको गोली सकिन्छ। मैले क्रम संख्या 5 को यो मुक्तक पनि दोहोऱ्याएँ। त्यसपछि अनुरोध भएको मुक्तक थियो क्रम संख्या 10 को, त्यो सुनाउँछु। धन्यवाद धन्यवाद दिपेन्द्रजी, अस्ट्रेलियादेखि नेपाल फर्किने बेला पनि भयो होला। आजको दोस्रो अनुरोध मुक्तक दोस्रो दोहोऱ्याउँदैछु। तिमीले चुडालेका सम्बन्धको डोरी फेरि गाँस्नु लाग्छ, तिमीले चुडालेका सम्बन्धको डोरी फेरि गाँस्नु लाग्छ, मेरोमा लाग्छ भन्छौ खित्का छोडेर हाँस्नु लाग्छ। श्री पञ्चमीसम्म ढुक्कले निदाउन मन छ ए मायालु, श्री पञ्चमीसम्म ढुक्कले निदाउन मन छ ए मायालु। तिमीलाई नै नाक सम्झ्यौँ र ढोकामाथि टाँस्नु लाग्छ, तिमीलाई नै नाक सम्झ्यौँ र ढोकामाथि टाँस्नु लाग्छ। मिनाजीले भन्नुभयो जुन देश पुगे पनि अहिलेसम्म लाइभमा सहभागी छु नि, हो जरुर हो, सेयर पनि गरिदिनु भएको छ। धेरैभन्दा धेरै श्रोता पाठकहरूसम्म सेयर गरेर मलाई अनुग्रहित पनि पार्नु भएको छ, गुण पनि लगाउनु भएको छ मिनाजी, मेरा मुक्तकहरू सेयर गरिदिनु भएर। अब अर्को अनुरोध मुक्तक छ क्रम संख्या 14 को, त्यो सुन्न चाहनु भएको थियो धेरै मित्रले। भावको मालिक शब्दहरूको टहल भएको मान्छे हुँ, भावको मालिक शब्दहरूको टहल भएको मान्छे हुँ, फेदिमे छु तर चुचुरो चढ्ने पहल भएको मान्छे हुँ। भावको मालिक शब्दहरूको टहल भएको मान्छे हुँ, फेदिमे छु तर चुचुरो चढ्ने पहल भएको मान्छे हुँ। काया नहेर वस्त्र नहेर पर्णशालानी नहेर मेरो आफ्नो मनभित्र भव्य राजमहल भएको मान्छे हुँ, आफ्नो मनभित्र भव्य राजमहल भएको मान्छे हुँ। कुमार गोर्खालीलाई पनि कार्यक्रममा स्वागत छ। पूजा आराधना लेख्नुभयो तर बाढी अकस्मात आइदिन्छ, न्याउलीले नै विरह गीत गाइदिन्छ लगायत, धन्यवाद। अनि क्रम संख्या 17 को मुक्तक पनि जुन हिजो मात्रै लेखिएको मुक्तक थियो, दोहोऱ्याउन भनिएको थियो, दोहोऱ्याउँछु। आउ हाम्रै यी बोहता टपरी र दुनाहरू बचाइराखौँ, पूर्व पश्चिम उत्तर दक्षिणका कुनाहरू बचाइराखौँ। मुना नै त थिए कुनै दिन आजका विशाल वृक्षहरू, मुना नै त थिए कुनै दिन आजका विशाल वृक्षहरू। लत्रिन नदिउँ सुक्न नदिउँ मुनाहरू बचाइराखौँ, लत्रिन नदिउँ सुक्न नदिउँ मुनाहरू बचाइराखौँ। रामहरि गैरे सर नागपञ्चमी र नाग बनाएर टाँस्न पाए हुने भन्नुभयो। मिनाजीले बाफ्रे यति धेरै त होइन भन्नुभयो। अब म छु दोहोऱ्याउनको लागि, धन्यवाद पूजाजी। 19औं नम्बरमा आजको 19औं नम्बरको मुक्त दोहोऱ्याएर प्रस्तुत गर्दैछु। घाममा सुकाउनुपर्छ कुन मकै कुन घुन चिनिन्छ, घाममा सुकाउनुपर्छ कुन मकै कुन घुन चिनिन्छ, पानीमा भिजाएपछि कुन कमेरो कुन चुन चिनिन्छ। ढाँटी राख चम्किएर अरूको प्रकाशले, ढाँटी राख चम्किएर अरूको प्रकाशले भ्रम दिइराख, ढाँटी राख चम्किएर अरूको प्रकाशले भ्रम दिइराख। हेरिरहेपछि आकाशमा कुन घाम कुन जुन चिनिन्छ, हेरिरहेपछि आकाशमा कुन घाम कुन जुन चिनिन्छ। अस्मिता ढुङ्गानाले 15 नम्बर भन्नुभएको थियो, झन्डै बिर्सेको। म अस्मिताको लागि क्रम संख्या 15 को मुक्त फेरि दोहोऱ्याउँछु। अस्मिता पनि मेरो नियमित पाठक श्रोता। जोड्नु पर्नेलाई तोडेर तोड्नु पर्नेलाई जोडेर हिँड्छौँ, कोही दुःख कोही दुखी हात थापिरहेको हुन्छ, मुख मोडेर हिँड्छौँ। सानो हत्केलामा मिले सिङ्गै धरती चाहिन्छ हामीलाई, सानो हत्केलामा मिले सिङ्गै धरती चाहिन्छ हामीलाई। छोड्न त एक दिन मेरो भनिएका सब चिज छोडेर हिँड्छौँ, छोड्न त एक दिन मेरो भनिएका सब छोडेर हिँड्छौँ। मैले अनुरोध मुक्तकहरू क्रमशः राखेँ अनि 19 को पनि मैले दोहोऱ्याएँ। त्यसपछि अब 21 नम्बरको दोहोऱ्याएर सुन्न भनिएको थियो, त्यो दोहोऱ्याउँछु। सिँगार्ने कोसिस गरिरहेँ तिम्रो वस्त्रको जरी भएर, सिँगार्ने कोसिस गरिरहेँ तिम्रो वस्त्रको जरी भएर, अप्ठ्यारा दिनमा तिमी बचेर म माउ चरी भएर। प्रताडनामा आनन्दित हुने तिम्रो आदतमा के भनौँ, प्रताडनामा आनन्दित हुने तिम्रो आदतमा के भनौँ। निथुक्क छु लाग्छ म आफै बसेको छु झरी भएर, लाग्छ म आफै बसेको छु झरी भएर। निशाजी धन्यवाद, राम्रो भन्नुभयो। हिरा कण्डेलले मुनाहरू सम्झिनुभयो। अनि क्रम संख्या 22 को मुक्त पनि दोहोऱ्याउनु पर्छ भन्नुभएको थियो, त्यो दोहोऱ्याउँछु। जस्तो रोप्छौँ हामी
त्यस्तै फल फलिरहनुपर्छ। जस्तो रोप्छौँ हामी त्यस्तै फल फलिरहनुपर्छ। हामी रहौँ अथवा नरहौँ यो संसार चलिरहनुपर्छ। प्रतीक्षा गोलाकार हुन्छ स्नेह र स्मृतिको बाटो। प्रतीक्षा गोलाकार हुन्छ स्नेह र स्मृतिको बाटो। फेरि भेटिन्छौँ हामी आशाको दीप जलिरहनुपर्छ। फेरि भेटिन्छौँ हामी आशाको दीप जलिरहनुपर्छ। मीना श्रेष्ठले साह्रै उत्कृष्ट भन्नुभयो। पूजाजी 101 भन्नुभयो। यो मुक्तक किन पनि मलाई प्रासङ्गिक लागिरहेको छ यतिखेर भने मैले मुक्तक लाइभलाई बिचमा निरन्तरता नदिन पनि खोजेको थिएँ। अनि धेरै अथवा धेरैभन्दा धेरै श्रोताहरूले मुक्तक प्रेमी मेरा मुक्तकका मलाई र मेरा मुक्तकलाई माया गर्नुहुनेहरूले निरन्तर गरिरहनुपर्छ। तपाईँले सन्यास लिन पाउनुहुन्न, छोड्न पाउनुहुन्न, निरन्तर आइरहनुपर्छ भन्नुभयो। लेख्ने मान्छे हुँ अनि तपाईँहरूलाई हार्न सकिनँ। अब महेश प्रसाद ढुङ्गानालाई पनि कार्यक्रममा स्वागत छ। अनि अफ्रिकादेखि एकजना साथी हुनुहुन्छ, नाम ओलुवासिन्दारा। हेलो। अब अनुरोध मुक्तकको अर्को मुक्तक छ क्रम सङ्ख्या 24 को रूप र सारको मुक्तक त्यो राख्छु। सार त आत्मा हो तर रूपको पनि अर्थ हुन्छ। सार त आत्मा हो तर रूपको पनि अर्थ हुन्छ। चढाइने फलफुल र धूपको पनि अर्थ हुन्छ। कसैलाई मन पर्ला सारौँ र चिबेको चिरबिर। कसैलाई मन पर्ला सारौँ र चिबेको चिरबिर। बुझ्छु म रजहाँसको चुपको पनि अर्थ हुन्छ। बुझ्छु म रजहाँसको चुपको पनि अर्थ हुन्छ। पूजाराधनाले आशा कवि भव्य भन्नुभयो। अनुरोध मुक्तकको पनि अन्तिममा छु म। 25 नम्बरको मुक्तक जुन सुकुमार मुक्तक थियो आजै लेखेको देशको मुक्तक त्यो राख्छु। भेडो बनाउँछन् बारम्बार हामीलाई खसी बनाउँछन्। दिपेन्द्र थापाले एउटा प्रेमिल मुक्तक जाओस् न सर भन्नुभएको छ। आउँदैछ सुनाउँछु दिपेन्द्रजी। भेडो बनाउँछन् बारम्बार हामीलाई खसी बनाउँछन्। चुनाव आउँछ जनता जनार्दन भन्दै शशी बनाउँछन्। हजारौँ हजार वर्षदेखि शरबत भइरहेछ हाम्रो पसिना। हजारौँ हजार वर्षदेखि शरबत भइरहेछ हाम्रो पसिना। राजनेताको भाग्य लेख्नु छ हाम्रो रगत मसी बनाउँछन्। राजनेताको भाग्य लेख्नु छ हाम्रो रगत मसी बनाउँछन्। चन्द्रबहादुर पालले निरन्तर गर्नुपर्छ भन्नुभएको छ। कवि राधा पाण्डेलाई ढिलै भए पनि मैले कार्यक्रममा स्वागत गरेँ। केबी पारखी भाइलाई पनि मन पराइदिनु भयो, धन्यवाद भने। दिपेन्द्र थापा अस्ट्रेलियादेखि पुरानो मित्र दिपेन्द्रजीले प्रेमिल मुक्तक जाओस् भन्नुभएको छ। राख्दैछु क्रम सङ्ख्या 26 को मुक्तक कुमार गोर्खाली, धन्यवाद। जिन्दगी हो कहिले सतह त कहिले इनारमा भइन्छ। जिन्दगी सतह हो, जिन्दगी हो कहिले सतह त कहिले इनारमा भइन्छ। बगाउँछ समयले कि मझधार कि किनारमा भइन्छ। जिन्दगी हो कहिले सतह त कहिले इनारमा भइन्छ। बगाउँछ समयले कि मझधार कि किनारमा भइन्छ। कसैले भाग्य भन्लान्, कसैले समयको खेल भन्लान्। प्रज्ञा कहिले खण्डहर कहिले कुतुब मिनारमा भइन्छ। प्रज्ञा कहिले खण्डहर कहिले कुतुब मिनारमा भइन्छ। मित्र राजेश सारू मगरले 25 नम्बरको मुक्तकले समकालीन नेपाललाई देखाउँछ भन्नुभयो। म अब कार्यक्रमको बिल्कुल अन्तिममा छु। अनुरोध मुक्तकको पनि अन्तिममा क्रम सङ्ख्या 27 को मुक्तक दोहोऱ्याउनु छ। सायद मिनाजीले क्रम सङ्ख्या 27 को मुक्तक फेरि सुनाउँ भन्नुभएको छ। म अन्तिममा छु। यहाँहरूको धेरै समय लिइसकेको छु। मध्यरात हुँदैछ। आज कृष्ण जन्माष्टमी पनि हो, त्यसैले पनि विशेष छ। मैले आजको यो एपिसोड भगवान् श्री कृष्णलाई समर्पित गरेको छु। आजको अन्तिम मुक्तक, आजको 25औं मुक्तक लाइभको अन्तिम मुक्तक जुन म दोहोऱ्याउँदैछु। धन्यवाद दिपेन्द्रजी। आजको अन्तिम मुक्तक, अनुरोध मुक्तकको पनि अन्तिम मुक्तक। रित्ता छन् भने भाँडाहरू भर्नु ठिक हुन्छ। रित्ता छन् भने भाँडाहरू भर्नु ठिक हुन्छ। बाढी आउनु अघि नदी तर्नु ठिक हुन्छ। शिखरमा चढ्छौँ हामी ओह्राल्नेहरू हुन्छन्। अरूले झार्नु अघि आफै झर्नु ठिक हुन्छ। अरूले झार्नु अघि आफै झर्नु ठिक हुन्छ। यसरी मैले आजको 25औं मुक्तक लाइभलाई तयार पारेका 27वटा मुक्तकहरू एकसर सुनाएँ। यहाँलाई केही मुक्तकहरू दोहोऱ्याएर सुन्न मन लाग्यो। ती दोहोऱ्याएर सुन्न मन लागेका 8-10 मुक्तकहरू पनि सुनाएँ। मिनाजीले हो भन्नुभयो। मलाई 2 वर्षभन्दा बढी अवधिदेखि यो 25औं लाइभ भनेको एक प्रकारले हिरक जन्मोत्सव जस्तो, एउटा हिरक उत्सव जस्तो पनि हो क्यारे, सिल्भर जुब्ली। मैले यो 25औं एपिसोडसम्म आउँदा यहाँहरूलाई प्रसन्न तुल्याउने, यहाँहरूका मन र मस्तिष्कलाई छुने प्रयास गरेँ।
यहाँहरूको हौसला, प्रतिक्रिया, सुझाव, आलोचना, गालीताली सबैले मलाई निरन्तर मुक्तक लेखिरहन प्रेरणा मिलिरहेको छ। फेरि पनि मिलिरहोस्। आजसम्म मलाई साथ दिनुहुने सबैप्रति आभारी छु, ऋणी छु, कृतज्ञ छु। र मैले यो लाइभ वाचन गरिरहँदा मैले केही मित्रहरूका नामहरू छुटाइरहेको हुनसक्छु, नदेखेको हुनसक्छु। पछि मलाई च्याटमा भन्नुहुन्छ तपाईँले हाम्रो त नामै लिनु भएन भनेर। मैले नाम अन्जानवश छुटाएँ होला स्क्रिनमा वाचन गरिरहँदा। तथापि यहाँ सबैप्रति आभारी छु, सबैप्रति ऋणी छु, सबैप्रति खुसी छु। यो 25औं मुक्तक लाइभबाट 2077 साल साउन 27 गते श्री कृष्ण जन्माष्टमीको 27औं लाइभबाट म बिदा लिन चाहन्छु। फेरि पनि यस्तै मुक्तकहरूसहित भेट्ने अपेक्षासहित यहाँहरू सबैलाई शुभरात्रि भन्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद। शुभरात्रि।